कमल पनि। मलाई नमस्कार भन्नै पर्दैन नि, मलाई त कल्पनाजी भनेको मनपर्छ। होइन हजुर, हजुरको बाबा बरबटे काई साहबले थाहा पाउनु भयो भने हजुरको नामै लिएर त कसरी बोलाउनु र माई साहब? हो, तिमीहरूको यस्तै सोचले गर्दा त हाम्रो समाज परिवर्तन हुन नसकेको नि। यदि समाज परिवर्तन गर्नु छ भने पहिला आफ्नो सोच बदल। के हामी जस्ताले समाज परिवर्तन गर्न सकेला र हजुर? किन सकिँदैन? अब पहिला मेरो बाबालाई सबैजनाले बरबोटे काजी साहब भनेर बोलाउँथे। समय परिवर्तन हुँदै गएको छ र अहिले मेरो बाबालाई सबैजनाले बरबोटे काका भनेर बोलाउँछन्। के यो परिवर्तन होइन र? हुन त हो हजुर, तर हजुरको बुवाले पुरानै संस्कार, पुरानै इज्जत र हामीबाट पुरानै सम्मान खोज्नुहुन्छ। हो, हाम्रा बाबा हजुरको त्यो पुरानै छाप हो। उहाँ अझै पनि चाहनुहुन्छ सबैजनाले मैले भनेको मानिदियोस् भनेर, तर अहिलेको पुस्ता त्यस्तो छैन। हजुरले भनेको त ठिकै हो, तर सर के होइन, परिवर्तन सम्भव छ। साँच्ची म त गफमा भुलेछु। साँच्ची तिम्रो आमालाई कस्तो छ अहिले? कस्तो हुनु, त्यस्तै छ, रोगी र अशक्त हुनुहुन्छ, तर पनि मेरो पिर गर्न छोड्नुहुन्न। चिन्ता नगर कमल, बिस्तारै सब ठिक हुन्छ। अनि तिम्रो घाँसको भारी पुग्यो त? पुगेको छैन, भर्खर आएको। ल बिस्तारै काट, म आएर बोलाइदिएँ काम गर्ने मान्छेलाई। ल अहिलेलाई म गएँ। अब के गर्नु, उहाँको कुरा पनि ठिकै हो, तर बरबटे काजी साहब यस्तो कुरा बुझ्नुहुन्न। तर समय परिवर्तनशील अवश्य छ। राम्रोसँग सम्झाउँदैछु। मैले के गरेर बाबा? कुरा के गरिस् र के गरिस् भन्ने कुरा होइन छोरी। हेर छोरी, जे भए पनि हामी काजी खानदानका परिवार हो। मेरी छोरीले भुइँबुट्टेहरूसँग सङ्गत गरेको र बोलेको मलाई मन पर्दैन। मैले त कमलसँग त्यस्तो नराम्रो कुरा केही गरेकी होइन। बस तैँले केही भन्नु पर्दैन, मैले सब बुझिसकेको छु। 10 वर्ष अगाडि लगेको ऋण त्यो शारदाले अहिलेसम्म तिरेकी छैन। हो, मलाई यही शब्द मन पर्दैन, किनकि तिनीहरू गरिब आफ्नै कारणले भएका हुन्। त्यस्तालाई सहयोग गर्न खोज्यो भने औँलो दिँदा डुडुल्लो निल्छन्। तर बाबा, तिनीहरू पनि त यही समाजका मान्छे हुन्। तँ कुन समाजको कुरा गर्छस् छोरी? त्यस्तासँग बोलेर सङ्गत गर्यो भनेदेखि भोलि तिनीहरूले हामीलाई मान्दा पनि मान्दैनन् र गन्दा पनि गन्दैनन्, बुझिस्? ल छोरी, जा त एक कप मिठो चिया बनाएर लिएर आइज। होइन ए मौसमी, अलि चाँडो हात चल्नु न, अरू काममा त भ्याउनु पर्यो नि। कि दिनभरि यही भाडा मात्रै माझेर बस्ने हो? हुन्छ आमा, म गर्छु बिस्तारै। हेर त्यहाँ हात चल भन्छु, मुख चलाउँछु। बिहे काम कि आइ मैले। तपाईँ गएर आराम गर्नुहोस् आमा, म छिटो छिटो भाँडा सबै माझेर आउँछु। आराम गर्ने होइन, आफ्नो त भात खाएपछि सुत्ने बानी छ। गएर एक निद्रा सुत्छु, छिटो गरेर आउनु। हस् आमा।
बुढी घरको परिवार त कोही छन् सबैजना कहाँ गएछन् बुबा खेततिर जानु भएको छ आमा भित्र सुत्न जानु भएको छ राजु स्कुल गएको छ ए आमा भित्रको सुतिरहेका छिन् के गर्दा होइन तिम्रो कानमा कानगुजी कति भयो नहुने बेला भयो है भन हेर्न खोजेँ मैले ए तँलाई जोड्या मेरो गहना चोरलाई त्यहाँ दाउ खोज्दै सिस होइन त होइन कहाँ चोरी मैले गहना चोरेर त जाँड खानालाई दाउ खोज्दै थिइस् किन होइन भन्छस् अझ तपाईँ त मैले होइन कि मैले हुँदैन होइन कि मैले होइन कि के तमास हो यो के हुनु नि तपाईँको जड्या छोराले झन्डै मेरो गहना चोरेर रक्सी धोक्न जानु लागेको थियो के गर्नु आफ्नै घरमा चोर छन् अब त फुकालेर राख्नु पर्यो यो 12 मासेको के भयो यो पनि लानु पर्यो फुकालेर रक्सी धोक्दियो भने छैन फेरि त्यसलाई त राम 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 आफ्नै आमा घरमा चोर्नी भइसक्यो नि त चोर किन यसो गर्नुहुन्छ हजुर के भन्नु मैले तिमीहरूले मेरो कुरा बुझ्छौ म गाउँ डुलो गएँ जा गएर मरेन मर्छ भर्ती घर नआउनु के छ बुहारी यस्तै हो अब के गर्नु चित्त नदुख के को चित्त नदुखाउने चित्त दुखाए नि नदुखाए नि जडेको सक्ने हो त पनि धेरै बुहारीले नटोकस् आफै गतिलो स्वर 15 लाख दोष दिन्छ छोरो गतिलो हुनलाई त बिउ पनि गतिलो हुनु पर्यो नि बिउमा त गतिलो भएर हुँदैन बारी चाहिँ खर पाको पर्यो आमा आमा के भयो आमा सास फेरि गाह्रो भएको दम पाए आमा म औषध लिएर आउँछु ल बाबु औषधि लिन छिट्टो आमा औषधि पनि सकिया रहेछ किन्न जाउँ भने पैसा पनि छैन हे भगवान अब के गर्ने होला के गर्नु पर्दैन छोरा यस्तो बेलामा भगवानको नाम लिएर नारायण भन्ने तुलसाको मठमा राख्ने गाउँको यसो 2-4 जना दाजुभाइ खोजेर बाँस काट्न जाने नि के भन्न खोज्नुभयो कान्छामा तपाईँले यस्तो सके हामीलाई सहयोग गर्नु नसके पीडा दिने काम नगर्नु कान्छामा बिन्ती गर्छु बरु तपाईँ गइहाल्नु के भयो आमालाई हेर्नुहोस् न हजुर आमालाई दम बढेर निकै गाह्रो भइरहेछ आत्तिनु पर्दैन औषधि खाएपछि सबै ठिक भइहाल्छ नि औषधि पनि छैन पैसा पनि छैन अब के गर्ने होला हजुर चिन्ता नगर म औषधि ल्याइदिइहाल्छु नि बरु पहिलाको औषधिको पत्ता छ भने देऊ न आमा नआत्तिनुहोस् म औषधि लिएर आउँछु अनि सबै ठिक भइहाल्छ नि हुन्छ म छिट्टै लिएर आउँछु आमा हजुर नआत्तिनु सायद कल्पनाजीले छिटै औषधि लिएर आउनुहुन्छ खोइ बाबु मलाई त साह्रै गाह्रो भयो न प्राणै जान्छ न त निपुणै हुन्छु के भन्नु भयो आमा त्यस्तो कुरा नभन्नु न डाक्टर यो औषधि दिनुहोस् न आमालाई दम बढेको छ भने
औषधि ल्याइदिए यो छिटो खुवाइहाल्नुहोस् है बरु छिटो निको पानी लिएर आउँछु होइन होइन म लिएर आउँछु पानी तर बस्दै गर्नुहोस् ल बा ल जय होस् नानी धन्यवाद कल्पनाजी हजुरले गर्दा आमाले समयमै औषधि खान पाउनु भयो ल यति कुरामा नि मलाई धन्यवाद दिइरहनु पर्छ त बरु आमाको राम्रोसँग ख्याल गर्नु बेलैमा औषधि ल्याइदिएको छु अब भने ठिक हुन्छ कमल केही पर्यो भने मलाई खबर गर्नु म जान्छु है अहिले जय होस् सीता के छ अनि डेटिङ कहिले जान्थ्यो नि हामी अस्ति राम्रोसँग बस्न पाइएन डेटिङ कति यो जङ्गल र झाडीमा मात्रै डेटिङ जाने कहिले काहीँ त रिसोर्टतिर टाढा जाउँ न भइहाल्छ नि पैसा चाहिँ कति चाहिन्छ नि 10,000 जम्मा 10,000 म ल्याइहाल्छु नि 10,000 रुपियाँ त म लिएर आउँछु है आजकल धेरै टोलौनी भएको छ जस्तो त जाउँ कहाँ जाने बाउ हस्पिटल यसरी टोलाउनु भनेको डिप्रेसनको लक्षण हो बेलैमा चेकअप गराउनु पर्यो नि अब यी बाउ पनि के कुरा गरेको होला मलाई यहाँ लको लक्षण देखिरहेछ बाउ भने डिप्रेसन कुरा गर्छ यार ल यो त फेरि टोला ल हिँड हस्पिटल हिँड यो त पक्कै डिप्रेसनको लक्षण हो ए बाउ जादिन म हस्पिटल सासुलाई तपाईँ जानुस् झन् राम्रो कुरो गरे झन् रिसाएर हिँड के हिँड्नु भनेको तेरो छोरो हिँडिहाल्छ नि नहिँड्नलाई 4 महिनाको बच्चा हो र मैले त्यसो भन्न खोजेको होइन जतिखेर नि टोले राख्छ कहिले काहीँ त तपाईँ पनि त टोलाउनु हुन्थ्यो नि चुप पहिला मलाई पुरा बोल्न दे यसरी टोलाउनु भनेको डिप्रेसनको लक्षण हो हस्पिटल जाउँ भन्दै थिएँ फन्केर हिँड अब मान्छे मारेर आउने हो कि खै कुनी कुनी ढल्केर बसिरहेको छस् छिटो गर्न जान्दिनस् के म मिसिन हो र गर्दै त छु नि मैले गर्ने नभए आफै गर्ने ए अब हुँदा हुँदा तैँले मसँग मुख चलाउन थाली छैन मुख मात्र हैन मेरो हात पनि चल्छ मुख मात्र हैन मेरो तैँले मेरो आमालाई कुट्ने तेरो यत्रो हात आमालाई मात्र हैन तिमीलाई अबदेखि मलाई दुःख दिने कि नदिने अबदेखि मलाई रक्सी खाएर कुट्ने कि नकुट्ने अबदेखि तिमीले एकदम रक्सी खाने हो बुझ्यौ अनि तिमीले पनि घरको सारा काम गर्ने बुझ्यौ बुझी बारी बुझी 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 बारी बुझी खाना खाएर यसो ढल्केको त कस्तो दिउँसै सपना देखेछु दिउँसै देखेको सपना त लाग्दैन होला नि है तल गाउँतिर यसो केही ज्यामी काम पाउँदै भनेर गएको थिएँ ए अनि काम पायौ त पाइन हजुर त्यसैले अब घरतिर फर्केको अनि तपाईँ कहाँ गएर आउनुभयो ए म त्यहाँ तल पसलसम्म केही सामान लिनु थियो त्यही सामान लिएर आएँ कि
यो कल्पनालाई जति भन्दा पनि लागेन। केही गरी यो कमलले फकाएर भगायो भने त मेरो इज्जत कहाँ पुग्ला। बरु यसलाई मार्दिनु पर्यो, खेलै खत्तम। तर मैले त्यस्तो गर्नु हुँदैन। ठन्डा दिमागले आइडिया लगाउनुपर्छ, अनि मात्र सबै काम बन्छ। ए सामान लिएर आउनु भएको हो। अनि कमल, तिम्रो आमालाई अहिले कस्तो छ नि? कस्तो भन्नु, औषधि खाँदा कम हुन्छ, एक दिन पनि औषधि छुट्यो भने झन् गाह्रो हुन्छ। चिन्ता नगर कमल, सब ठिक हुन्छ। बरु त्यस्तो औषधि सकियो गाह्रो पर्यो भने मलाई खबर गर्नु। अहिलेलाई म जान्छु। चिन्ता नगरेर पनि के गर्नु, एक पैसा आम्दानी हो नि, काम गर्न पाएन। मैले त जिन्दगीदेखि नै हरेस खाइसकेँ। आशीर्वाद, के छ काठमाडौँतिरको हालखबर? ठिकै छ दाजु। अनि होटल कस्तो चल्दैछ तेरो? तिहारमा होटल त राम्रै चलिरहेछ, म त साह्रै बिजी छु। ठिकै छ नि, तँ अब अस्त व्यस्त नै छोस् भने म एउटा काम गर्ने केटो पठाइदिन्छु नि त। हो र, हजुरको जय होस् दाजु। सुन, अब त्यसलाई तलब दिनु चाहिँ पर्दैन, खाना नआउनु दिनु, मजाले काम लाउनु। अनि एउटा कुरा सुन है, त्यो केटालाई भुलेर पनि होटलबाट बाहिर निस्किन चाहिँ नदिनु नि, भाग्ला नि फेरि। आजकल कामदार पाउन गाह्रो हुन्छ क्या। हस् दाजु। बुझिस् होइन? ल म तेरो फोन नम्बर दिएर आजै त्यसलाई पठाइदिन्छु। हुन्छ दाजु, काम गर्ने मान्छे चाहिरहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्नै पर्दैन नि, यो त मैले गर्ने सानो सहयोग हो नि है। ल शारदा, अनि बेसको नै खोकी लाग्यो के हो? नमस्ते। नमस्कार नमस्कार। बसौ न हजुर। ए ल ठिकै छ। पर्वते काजी साहब, के कति काम ल्याउनु भएको नि? म त एउटा सल्लाह गरौँ कि भनेर आएको। कस्तो सल्लाह हजुर, भन्नुहोस् न। अब हेर शारदा, अब तिमीहरूको अवस्था दिनदिनै नाजुक बन्दै जाँदैछ। सुन, कमललाई काठमाडौँ काम गर्नु पठाउनु पर्यो। होइन, आज यो बरबोटेले किन यस्तो कुरा गर्दैछ? खै मैले त केही बुझ्न सकिनँ। होइन, के भयो? केही होइन, अब मेरो छोरालाई कसले काम देला हजुर? तेरिका, कामको चिन्तै नगर्न। बरबोटे काजीले भनेपछि काम नहुने भन्ने पनि हुन्छ र? मेरो एकजना भाइ काठमाडौँमा ठुलो होटल चलाएर बसिरहेको छ। मैले भनेपछि कमलको काम पक्का। हुन त हुन्थ्यो हजुर, तिहार आइसक्यो, दिदीको हातको टिको लाएर तिहार पछि पठाउन पाए हुन्थ्यो। हुँदैन, तिहार पछाडि त आएको मौका पनि छोड्छन्। मलाई त्यो काठमाडौँको भाइले आजै पठाइदिनु भनेको छ। आज त खोइ घरमै छैन, बिहानै काम पाए खोजेर गर्छु भनेर गएको थियो, आएकै छैन यतिखेरसम्म। आएछ ल। काइसाब नमस्ते। नमस्कार नमस्कार। के कामले आउनु भएको थियो कुन्नी काइसाब? बुझिस् होइन, काम एकदम राम्रो अनि काम पक्का छ। तर आमालाई एक्लै छोडेर म कसरी जाम? त्यसो नभन् छोरा, आमा आमा भन्दा भन्दै तेरो भविष्य अन्धकार हुने भयो। अब त तेरो बिहे गर्ने उमेर पनि भइसक्यो, हामीसँग पैसा छैन, कसरी बिहा गर्ने भन् त? काठमाडौँ जानलाई पनि त पैसा चाहिन्छ होला नि आमा। चिन्ता लिनु पर्दैन, म छँदाछन् तैँले चिन्ता गर्नुपर्छ। ल मसँग छ पैसा। ल
समात किन ए यहाँ फोन नम्बर पनि छ ल अब भित्र जा बाटोलाई चाहिने तेरो खाजा साजा कपडा सपडा के हाल्नुपर्छ समात नरो कमल नरो तेरो भविष्यको लागि भए पनि जा त सहरमा गएर पैसा कमाइस् भने मलाई पनि औषधिको लागि हात दिन पर्दैन बाबु जाऊ रुन्न जा जा बाबु जा तैँले पनि 2-4 पैसा कमाउन पाउँछस् मेरो आशीर्वाद छ तँलाई तपाईँले नि त्यसो भन्नुहुन्छ भने मैले के भन्नु र आमा छातीमाथि ढुङ्गा राखेर भए पनि जान्छु हे तेरिका पिर गर्नै पर्दैन नि यो गाउँमा त्यत्तिकै बेरोजगार भएर लखर लखर हिँड्नुभन्दा त काठमाडौँ त्यति राम्रो जागिर पाइएको छ अनि काई साहब मेरो छोरोलाई केही अप्ठ्यारो त पर्दैन नि है अर्को वर्ष तिहारमा आउँदा एक झोला पैसा लिएर आउँछ यो आमा अब म जान्छु अर्को साल टन्न पैसा कमाएर आउँछु तपाईँको औषधि सकिन्ला छ 1000ले औषधि किन्नु पर्दैन बाबु मलाई पर्दैन गाडी भाडा अड्कलेको पैसा नपुग्ला मसित पैसा देऊ भने पैसा छैन बाबु मलाई 4000 पुग्छ आमा नै पर्दैन लैजा बाबु मलाई किन चाहियो पैसा राख्नु बाबु अब रुनै पर्दैन किन रोए कि रुने दिन त गयो सुन चिन्ता गर्नु पर्दैन त्यहाँ पर चौतारामा नाइट गाडी आउँछ त्यो चढेर भोलि बिहानै काठमाडौँ पुग्नु मैले सब भनिदिएको छु है हस् काई साहब ल पैसा कमाएर लिएर आउँछ त्यहाँ 10 रुपियाँ हटी गए पनि बाँकी होइन है सिल त हाल्यौ नि अहिलेको हाल्यो यहाँ भोक लाग्छ छिटो गर ल छिटो खेल्न जानुपर्छ लक्ष्मी पूजाको देउसी भैलो खेल्ने दिन त जसले जुन गरिबले नि पैसा दिइहाल्छ नि 200-400 रुपियाँ त म भटाइहाल्छु नि किन चिन्ता आहै भन मेरा भाइ हो आहै रामदरी भन आहै सुर्मीलाई भन आहै भन न भन आहै यो घर कत्रो आहै सँग दरबार कत्रो आहै यो आँगन कत्रो आहै ढुडी खेल कत्रो आहै भैरी रे खेल्दै आहै आएका हामी आहै
यत्रो बेर भटाइसक्यो अब एकैछिन भटाउन के छ र मसित तिमीलाई दिनलाई दान केही छैन बा अर्को घर जाऊ यत्रो रातभर दुःख हिँडेछौ बा मैले के देऊ मसित एक पैसा छैन मैले त अघि नै भने हो नि अघि नै भने भए हुन्थ्यो नि रातभरि करायो दक्षिणा हरायो झन् चन्न दक्षिणा आउला भनेर मच्ची मच्ची मादल बजाएको आखिरमा हात मात्रै दियो चुप लाग्यो तिमीहरू बरु यसो गरौँ न अघि हामीले पल्लो गाउँ पल्लो घरतिर जम्मा गरेको सबै चामल पैसाहरू आमालाई छोडेर जाउँ न हेर त अब कति बिचरा मैले त दिन सकिन तिमीहरूसित म कसरी लिन सक्छु र मलाई पर्दैन किन चिन्ता गर्नुहुन्छ हामी त रातभरि भटाउने हो रातभरि पैसा कमाइहाल्छौँ यहाँ हामी रातभरि कमाउँछौँ हजुर लिनुहोस् लिनु है त अब हामी पिकनिक जानुपर्छ पिकनिक रमाइलो गर्नुपर्छ नानीहरू भट्याएर मात्रै हुँदैन नाचगान पनि गर्नु पर्यो नि ल राम्रो राम्रो गीत बजाएर नाच त हेरौँ हेर त छोरी कोही कोहीले त टुलु टुलु हेरेर बसिरहेछन् मम्मी हेर्न दिनुस् न पैसा छैन होला अब हेरेर भयो नि चित्त बुझाउनु पर्यो नि इ पैसा भन्ने यस्तो हुन्छ पैसा नआउने गरिबहरूलाई के थाहा र यस्तो कुरा ल ल नानीहरू अब फेरि सुरु गरौँ
घरमा दामी तरिकाले नाच्न पर्छ नाच्न पर्छ म बजाउँछु छत्तैमा चट्ट रुमाल च्यापी छौ हातैमा रुमालैको छेउ माया रुमालैको छेउ माया रुमालैको छेउ किता माया सम्हाला किता फिर्ता देऊ किता माया सम्हाला किता फिर्ता देऊ लाने छत्तैमा मैले हेरे लाने छत्तैमा रुमाल च्यापी छौ हातैमा रुमालैको छेउ माया रुमालैको छेउ माया रुमालैको छेउ किता माया सम्हाला किता फिर्ता देऊ किता माया सम्हाला किता फिर्ता देऊ सेल पनि मिठो छ आहै यो घरमा पहिली आहै लक्ष्मीले पहिली आहै बासै गरुन् पहिली आहै बासै गरुन् पहिली आहै अहिले आउँदा पहिली आहै माटोको घर पहिली आहै अर्को साल आउँदा पहिली आहै ढलानको घर पहिली आहै यो दिदीको पहिली तिहारको आयो यति धेरै रमाइलो गऱ्यौ होइन अब नमरी बाजे कालाले साँच्चै अर्को वर्ष आइहालौँला है त ल जाउँ साथीहरू ल जाउँ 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 ल मलाई काल पनि किन नआएको दसैँ पनि त्यस्तै दुःखले गयो यो तिहारमा पनि देउसी भैलो खेल्नलाई मैले 2-4 पैसा दान गर्न पनि पाएन हे प्रभु यो मेरो कस्तो भाग्य कहिलेसम्म यस्तो हुन्छ मलाई साह्रै रमाइलो गरे यिनीहरूले लाइन छोरी भित्र जाउँ हामी पनि
चाडपर्वको नाममा कसैलाई पनि धनी र गरिब भनेर भेदभाव नगरौँ, किनकि चाडपर्व हामी सबैको हो।